नमस्कार दर्शकबिन, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु र प्रदेश लोकसेवा आयोगले विज्ञापन खुला गरिसकेको छ र यहाँनिर भनेको छ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगर नेपाल सूचना संचार प्रविधि तथा प्रकाशन शाखा स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका प्राविधिक तर्फका पदहरूको आप र खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। सूचना नम्बर 01/2078 मिति 2078 4 गते सोमबार भनेको छ। यहाँ भर्खर विज्ञापन आएको छ र तपाईहरु पनि विज्ञापन हेरेर अनलाइन मार्फत फारम भर्नु होला भन्न चाहन्छु। र यहाँ भनेको छ स्थानीय सरकारी सेवा तर्फका निम्न सेवा समूह उपसमूह तथा तहका पदहरूमा आप र खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आएको अनलाइन दरखास्त प्रणाली psc.online.p1.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेको छ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको रोजाइ प्राथमिकता क्रम अनुसार स्थानीय तह तोकी सिफारिस गरिन्छ। यसरी सिफारिस भएका उम्मेदवारहरूलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछन्। सेवाका शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानून बमोजिम हुनेछ भनेर दिएको छ। र यहाँनिर चाहिँ के भनेको छ भने साथीहरू प्राविधिक है विज्ञापन नम्बर यहाँ दिएको छ। विज्ञापन नम्बर 1/7879 किसिम खुल्ला पद नायब प्राविधिक सहायक तह 4 सेवा कृषि समूह कृषि प्रसार उपसमूह भनेको छैन है र संख्या 27 जना खुलेको छ। स्थानीय तह भनेको रोङ गाउँपालिका इलाममा 1 जना, उदयपुर गढी गाउँपालिका उदयपुरमा 2 जना, कटारी नगरपालिका उदयपुरमा 1, चौरन्दी गढी नगरपालिका उदयपुर 1, चिसङखुगढी गाउँपालिका ओखलढुङ्गा 1, मोलुङ गाउँपालिका ओखलढुङ्गा 1, साकेला गाउँपालिका खोटाङ 1, हल्दीबारी गाउँपालिका झापा 1, सिदिङवा गाउँपालिका ताप्लेजुङ 1, पाथिभरा याङबरक गाउँपालिका ताप्लेजुङ 1, मेरिन्दिङ गाउँपालिका ताप्लेजुङ 1, मेनछ्याम गाउँपालिका तेह्रथुम 1, शहीद भूमि गाउँपालिका धनकुटा 1 र छथर जोरपाटी गाउँपालिका धनकुटा 1, तुम्बेवा गाउँपालिका पाथर 1, त्यसै गरेर कुम्याक गाउँपालिका पाथर 1, हिलेगाउँ गाउँपालिका पाथर 1, हतुवागढी गाउँपालिका भोजपुर 1, आमचोक गाउँपालिका भोजपुर 1, रामप्रसाद राई गाउँपालिका भोजपुर 1, अरुण गाउँपालिका भोजपुर 1, कानेपोखरी गाउँपालिका मोरङ 1, चैनपुर नगरपालिका संखसभा 1, मादी नगरपालिका संखसभा 1, खाँदबारी नगरपालिका संखसभा 1, त्यसै गरेर चिचिला गाउँपालिका संखसभा 1 गरी 27 जना र गरेछ भने यहाँनिर 2 मा के भनेको छ भने 2/7879 महिला नायब सहायक भनेको छ पद र त्यसपछि तह भनेको छ 4 र कृषि प्रसार भनेको छ यहाँ छतरजोर गाउँपालिका धनकुटा 1 जना र यसरी नै अर्को छ खुल्लामा नायब पशु स्वास्थ्य प्राविधिक मा जस्तै के भनेको छ कृषिमा भेटनरी 31 जना को कोटा रहेको छ। त्यसै गरी यहाँ विज्ञापन नम्बर 4
78 79 महिला न्याय पशु स्वास्थ्य प्राविधिक भनेको छ यहाँ 5 जना। त्यसैगरी यहाँनिर खुल्लामा भनेको छ विज्ञापन नम्बर 78 79 खुल्लामा भनेको छ न्याय पशु सेवा प्राविधिक भनेको छ कृषि यहाँ लापो एनडेडे भनेको छ 25 जना। यसरी नै खुलाएको छ, थुप्रै ठाउँमा खुलेको छ, तपाईहरुले फारम भर्नु होला। त्यसै गरेर हेर्नु होला, म तपाईहरुलाई वेबसाइट दिन्छु र वेबसाइट खोलेर हेर्नु होला। यहाँनेरि भनेको छ लिखित परीक्षा कार्यक्रम भनेको छ विज्ञापन नम्बर 1-2 है 1-2-78-79 मा कृषि सेवा कृषि समग्र कृषि प्रसार र तह 4 पद न्याय प्राविधिक सहायक। लिखित परीक्षा कार्यक्रम भनेको छ मिति 2078 5-25 गते दिनको 4 बजे भनेको छ है समय। र यहाँनिर विज्ञापन नम्बर यति 3-4-78-79 कृषि भेटनेरी न्याय पशु स्वास्थ्य प्राविधिक भनेको छ यहाँनिर 5-26 गते 4 बजे हुने भनेको छ। त्यसै गरेर अर्को विज्ञापन नम्बर 5-6-78-79 कृषि लापोडेडे भनेको छ न्याय पशु तथा सेवा प्राविधिक। यो चाहिँ भदौ 29 गते दिनको 4 बजे। त्यसै गरेर अर्को छ बाली संरक्षणको लागि भनेको छ बाली संरक्षणको लागि 30 गते दिनको 4 बजे लिखित परीक्षा हुने भएको छ। त्यसै गरेर एग्रोनोमी न्यायिक प्राविधिक सहायक 31 गते है भदौ 31 गते 4 बजे परीक्षा हुनेछ भने मत्स्य न्यायिक प्राविधिक है 6 महिना 1 गते भनेपछि असोज 1 गते दिनको 4 बजे। त्यसै गरेर यहाँनिर भनेको छ कृषिकै प्राविधिक सहायकमा भनेको छ असोज 2 गते समय 4 बजे। त्यसै गरेर अर्को छ भेटनेरी कृषि भेटनेरीको पशु स्वास्थ्य प्राविधिकको असोज 3 गते दिनको 4 बजे रहेको छ। त्यसै गरेर कृषिकै लापोडेडेमा पशु सेवा प्राविधिकको दिनको 4 बजे रहेको छ असोज 6 गते। र अर्को छ कृषि बाली संरक्षणको प्राविधिक सहायकको असोज 7 गते 4 बजे नि रहेको छ समय। र एग्रोनोमी प्राविधिक सहायकको असोज 8 गते 4 बजे। र विविधमा कम्प्युटर अपरेटरको असोज 9 गते दिनको 4 बजे रहेको छ भने मत्स्य कृषिमा प्राविधिक सहायकको असोज 10 गते दिनको 4 बजे। त्यसै गरेर कृषिको बागवानी प्राविधिक सहायक भनेको छ असोज 11 गते दिनको 4 बजे परीक्षा हुने भएको छ। त्यसै गरेर इन्जिनियरिङको सर्वेक्षण असोज 12 गते दिनको 4 बजे समय। र इन्जिनियरिङ सर्वेको अमिनको लागि 5-13 भनेपछि भदौ 13 गते दिनको 4 बजे रहेको छ समय। त्यसै गरी इन्जिनियरिङ सर्वेको अमिनको लागि असोज 15 गते दिनको 4 बजे समय चाहिँ सबै एउटै रहेको छ। र भने शिक्षा प्रशासन प्राविधिक सहायकको लागि असोज 16 गते दिनको 4 बजे रहेको छ भने यहाँनिर परीक्षाको किसिम भनेको छ लिखित अन्तर्वार्ता परीक्षा केन्द्र प्रदेश नम्बर 1 विराटनगर भनेको छ। परीक्षा दस्तुर भनेको छ सहायक चौथो तहको खुल्लाका लागि रु 300 र समावेशी समूहका लागि प्रति समूह थप 150 र सहायक स्तर 5औं तहको खुल्लाका लागि रु 400 मात्र। समावेशी समूहका लागि प्रति समूह थप रु 200 मात्र भनेको छ। दरखास्त दिने अन्तिम मिति 2078 4-24 गते र दोबर दस्तुर तिरे 2078 4-31 गतेसम्म भनेको छ। दरखास्त दस्तुर बुझाउने स्थान राष्ट्रिय वाणिज्य बैंक खाता नम्बर यति वा नेपाल
बैंक लिमिटेड खाता नम्बर यति, कृषि विकास बैंक खाता नम्बर र कार्यालय कोड नम्बर, राजस्व शीर्षक नम्बर र यहाँ के भनेको छ दरखास्त दस्तुर बुझाएको संकलन राजस्वको बैंक भोचर प्रति स्क्यान गरी अपलोड गर्नुपर्ने छ भनेको छ। उम्मेदवारको उमेरको हद भनेको छ 2078 4/24 गतेसम्म 18 वर्ष पूरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको कर्मचारी समायोजन ऐन 2075 बमोजिम प्रदेश नम्बर 1 मा समायोजन भएको प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका कर्मचारी र साबिकदेखि प्रदेश नम्बर 1 का स्थानीय तहमा कार्यरत स्थायी कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन। साथै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 अनुसार प्रदेश नम्बर 1 का स्थानीय तहमा 2074 6/29 गते भन्दा अघि नियुक्त भई अविच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूको हकमा 2076 जेठ 15 गतेको लोकसेवा आयोगको विज्ञापनमा समावेश नभएका स्थानीय तहका अस्थायी र करार सेवामा नियुक्त कर्मचारीहरूलाई एक पटकका लागि उमेर हक लाग्ने छैन भनेको छ। दरखास्त बुझाउने स्थान भन्छ प्रदेश लोकसेवा आयोगको अनलाइन दरखास्त प्रणाली PSC online.p1.gov.np मा अनलाइन मार्फत दरखास्त पेश गर्नुपर्ने छ भनेको छ। त्यसैगरी पेश गर्नुपर्ने कागजातहरू उम्मेदवारले नेपाली नागरिकता, न्यूनतम शैक्षिक योग्यता, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अपलोड गर्नुपर्ने छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 अनुसार प्रदेश नम्बर 1 का स्थानीय तहमा 2074 6/29 गते भन्दा अघि नियुक्त भई अविच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूले अनिवार्य रूपमा आफू कार्यरत रहेको विज्ञापन सम्बन्धित स्थानीय तहबाट प्रमाणित गराई पेश गर्नुपर्ने छ भनेको छ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्ने छ भनेको छ। अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिन्छ भनेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण स्थानीय सरकारी सेवाको कानून बमोजिम तलब सम्बन्धित स्थानीय तहले तोके अनुसार आवश्यक न्यूनतम योग्यता भनेको छ न्याय प्राविधिक सहायक र तह 4 कृषि सेवा प्रचार समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्ष JTA कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषयलाई TSLC उत्तीर्ण भनेको छ भने न्याय पशु स्वास्थ्य प्राविधिक तह 4 कृषि सेवा भेटनेरी सम्भव मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्ष JTA पशु विज्ञान पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त र कृषि पशुपालन पशु स्वास्थ्य विषयले TSLC उत्तीर्ण भनेको छ भने 3 मा न्याय पशु सेवा प्राविधिक तह 4 कृषि सेवा लापो एनडेडे समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्ष JTA पशु विज्ञान पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषयले TSLC उत्तीर्ण हुन्छ। न्याय प्राविधिक सहायक तह 4 कृषि सेवा बाली संरक्षण समूह हुन्छ मान्यता शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्ष JTA कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषयले TSLC उत्तीर्ण भनेको छ। त्यसै गरेर 5 नम्बरमा भनेको छ न्यायिक प्राविधिक सहायक तह 4 कृषि सेवा एग्रोनोमी समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्ष JTA कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषयले TSLC उत्तीर्ण। त्यसै गरेर 6 नम्बरमा भनेको छ न्यायिक प्राविधिक सहायक तह 4 कृषि सेवा मत्स्य समूह भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्ष JTA कृषि वा पशु विज्ञान तालिम प्राप्त कृषि वा पशु विज्ञान विषयले TSLC उत्तीर्ण भनेको छ। अमिन तह 4 इन्जिनियरिङ सेवा सर्वे समूह भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषयले SLC वा सो सरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त भनेको छ। प्राविधिक सहायक तह 5 कृषि सेवा कृषि प्रचार समूह भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान प्रवीणता प्रमाणपत्र ISC एग्री
उत्तीर्ण वा एसएलसी वा टीएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्षको अवधिको कृषि विषयमा डिप्लोमा उत्तीर्ण वा जेटीए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटी कोर्स प्राविधिज्ञ प्रमाणपत्र उत्तीर्ण भनेको छ। पशु स्वास्थ्य प्राविधिक तह 5 उत्तीर्ण तह 5 कृषि सेवा भेटनेरी समूह भनेको छ। यसका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आईएससी एग्री उत्तीर्ण वा एसएलसी वा टीएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्ष अवधिको पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण वा पशु विज्ञान विषयमा जेटीए कोर्स उत्तीर्ण गरी पशु विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्छ। पशु सेवा प्राविधिक तह 5 कृषि सेवा लापो एन्ड डेडे सम्मको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञान विषयले प्रवीणता प्रमाणपत्र आईएससी एग्री उत्तीर्ण वा एसएलसी वा टीएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्ष अवधिको पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण वा पशु विज्ञान विषयमा जेटीए कोर्स उत्तीर्ण गरी पशु विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिज्ञ प्रमाणपत्र उत्तीर्ण भनेको छ। प्राविधिक सहयोग तह 5 कृषि सेवा बाली संरक्षण समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आईएससी एग्री उत्तीर्ण वा एसएलसी वा टीएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयमा डिप्लोमा उत्तीर्ण वा जेटीए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटी कोर्स प्राविधिज्ञ प्रमाणपत्र उत्तीर्ण भनेको छ। प्राविधिक सहायक तह 5 कृषि सेवा एग्रोनोमी समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आईएससी एग्री उत्तीर्ण एसएलसी वा टीएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको डिप्लोमा उत्तीर्ण वा जेटीए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटी कोर्स उत्तीर्ण भनेको छ। प्राविधिक सहयोग तह 5 कृषि सेवा मत्स्य समूह भने प्राविधिक शिक्षण संस्थाबाट कृषि वा पशु विज्ञान विषयले प्रवीणता प्रमाणपत्र आईएससी एग्री उत्तीर्ण वा एसएलसी वा टीएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि वा पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण वा जेटीए कोर्स उत्तीर्ण गरी कृषि वा पशुपालन विज्ञान विषयमा 1 वर्ष जेटी कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण भनेको छ। प्राविधिक सहयोग तह 5 कृषि सेवा बागवानी समूह भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि समूह कृषि विज्ञान विषयले प्रवीणता प्रमाणपत्र तह आईएससी एग्री उत्तीर्ण वा एसएलसी वा टीएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको डिप्लोमा उत्तीर्ण वा जेटीए कोर्स उत्तीर्ण गरी कृषि विज्ञानमा 1 वर्ष जेटी कोर्स उत्तीर्ण भनेको छ। सर्वेक्षणको लागि तह 5 इन्जिनियरिङ सेवा समूह इन्जिनियरिङ सेवा सर्वे समूह भन्ने मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषयले एसएलसी वा सो सरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा 3 वर्ष प्रवीणता प्रमाणपत्र सरहको डिप्लोमा उत्तीर्ण गरी वा विज्ञान फिजिकल समूह वा भूगोल विषयले प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर नापी तालिम प्राप्त गरेको भनेको छ। कम्प्युटर अपरेटर तह 5 विविध भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त र मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी विज्ञान वा प्रविधि मन्त्रालयबाट स्किल्ड म्यान पावरको लागि सञ्चालित 6 महिनाको कम्प्युटर तालिम प्राप्त भनेको छ। प्राविधिक सहायक तह 5 शिक्षा सेवा शिक्षा प्रशासन मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्रमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भनेको छ। नोट ग्रेडिङ प्रणाली लागू भए पश्चात
प्रवेशिका परीक्षा एसएलसी वा सोसरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जीपीए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई माध्यमिक शिक्षा परीक्षा एसएलसी उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 प्राप्त गरेकालाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ भनेको छ है। म तपाईहरुलाई यहाँनेरि वेबसाइट पनि तपाईहरुलाई म वेबसाइट दिनेछु। वेबसाइट खोलेर हेर्नु होला। धेरै लामो भिडियो भएको कारण म तपाईहरुलाई सबै देखाउन भन्न असक्षम छु। तपाईहरुले यहाँनेरि psc.p1.gov.np बाट तपाईहरुले सबै विज्ञापन हेर्न सक्नुहुनेछ र अहिलेलाई छुटिन चाहन्छु। हस्त धन्यवाद।